हेलो साथीहरू, नमस्ते, वेलकम छ मेरो अर्को नयाँ एपिसोडमा। र आज धेरै दिनपछि फेरि अर्को एउटा ब्लगिङ एपिसोड लिएर आएको छु। सो आजको ब्लगिङ एपिसोड भनेको चाहिँ यही इन्छनसीको सबैभन्दा अग्लो स्थान भनौँ, सबैभन्दा अग्लो पहाडको जो ट्रिपको रहेको छ भनौँ न, त्यहाँसम्मको ट्रेकिङको रहेको छ। र आज यसो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, मौसम एकदम खुलेको छ, पुरै दामी घाम लागेको छ, एकदम भनौँ न अलिकति रमाइलो टाइपको वातावरण बनेको छ। सो त्यसले गर्दा अब रुममा के बसिराख्नु भनेर यसो त्यहाँसम्मको एउटा सानो जर्नी, एउटा सानो ट्रेकिङको लागि भनेर हामी दुईजना फेरि निस्केको छौँ सधैँको जस्तो। अब अरू साथीहरू चाहिँ कता कता आफ्नो आफ्नो कामको व्यस्तता प्लस आफ्नै आफ्नै तरिकाले बसिरहेका छन्। हामी दुईजना चाहिँ अलिकति ट्रेकिङ प्रेमी भएकोले गर्दाखेरि हामी चाहिँ निस्किहालेको होइन त भाइ, के कसो ल। सो त्यहाँसम्मको हुनेछ, हेरिदिनु होला कस्तो हुन्छ के कस्तो हुन्छ, कमेन्ट पनि अवश्य गरिदिनु होला। र जो कोही पनि नयाँ हुनुहुन्छ, मेरो भिडियोलाई पहिलोचोटि हेरिराख्नु भएको छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कस्तो हुन्छ भिडियो लास्टमा एकचोटि कमेन्ट पनि गरिदिनु होला है त। सो यति भन्दै आजको ब्लगिङतर्फ म तपाईँलाई लान चाहन्छु, लेट्स गो। सो साथीहरू, हामी चाहिँ यहाँनिर पशु सङ्ग्रहालयमा आएको छौँ। अब गाडी चाहिँ यताबाट आउने हो र हामी यताबाट जाने हो है, अनि यहाँबाट हामी खम्लान चाहरी हुँदै जान्छौँ। यो लोकेसन भनेको चाहिँ जस्ट हाम्रो कम्पनीदेखि अलिकति 150 मिटर अगाडि हो। हाम्रो कम्पनी चाहिँ उबाट गाडी आउँदैछ नि एउटा, हो त्यहाँ पछाडि हो। हामी त्यहाँबाट हिँडेर आएर यहाँनिरबाट अब गाडी चढेर जाने हो। गाडी हुँदै छियाचल हुँदै जानुपर्ने हो। हामी पनि पहिलोचोटि गइरहेका छौँ होइन, अब त्यस्तो रुटहरू एक्चुअली चाहिँ थाहा छैन। अब उयो म्याप हेर्दै हेर्दै जानुपर्ने हो, अलिकति फोकचाप चाहिँ हुन्छ होला, अलिकति जटिल चाहिँ हुन्छ होला हामीलाई पनि अलिकति। सो साथीहरू, बस पनि आइसकेको छ, 90-1 भनेपछि अब हामी बस चढिसकेको छौँ। अब यहाँबाट चाहिँ एकैचोटि खम्लान सहरी हुँदै निस्किँदै जाने हो त साथीहरू। सो साथीहरू, हामी चाहिँ यहाँबाट बसबाट जस खम्लान सहरीबाट खम्लान सहरीसम्म आएर अनि खम्लान सहरीबाट चाहिँ छियाचलबाट जाने कुरो थियो। तर हामी चाहिँ अब नजरिकन एकैचोटि यसको माझीमा यसको लास्ट स्टेसन भनेको वान्जनियोकोबाट 90 चेन्ज गरेर जाने भयो। 90 नम्बरको बस, त्यो 90 नम्बरको बसले उतैसम्म पुर्याउँदो रहेछ। सो साथीहरू, हामी चाहिँ 90 पनि बस चढिसक्यौँ। अब 90 यसले चाहिँ सिधै एकचोटि त्यो हामी जाने चढ्ने स्थानको माथिको जस बेसमा भएको कोमन पार्कमा पुर्याउँछ भनेर चाहिँ त्यहाँनिर हामीले म्यापमा देखिरहेको थियौँ। अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ बाहिरको दृश्य है। आइगो। सो साथीहरू, हामी चाहिँ आइसकेको छौँ यो खोङवनमा। यो खोङवन भनौँ न, यहाँनिर चाहिँ बस पार्क पार्क पार्किङ सार्किङ गर्ने ठाउँहरू रहेछ। अनि गाडी आफ्नो प्राइभेट गाडी ल्याउनेहरूले यहाँ पार्किङ गरेर पके पनि यता कता जानुपर्ने होला। डाँडाहरू चाहिँ यसो देखिँदैछ, हेरौँ अब कतातिर हो, हामी पनि जाँदैछौँ। सो हेर्दै गर्नु होला यो नजारालाई। अलिक म माथिबाट खिच्न चाहन्छु, अलिक अझै माथिबाट खिच्न चाहन्छु, अझै माथिबाट खिच्ने यहाँ न हात मजा हाल्यो नि। यो मान्छेहरूलाई पचाउँदै जानुपर्छ, यिनीहरू पनि ट्रेकिङै गर्न गएको है। हो ख्याङसान भनेको खिल सिधै यता सिधै। सो गाइजहरू, हामी चाहिँ उयाँको सागरीबाट यस्तो आएर चाहिँ पारिपट्टि आएर हामी यता लाग्दैछौँ होइन। अब यो बाटै बाटो जस्तो लाग्छ मलाई ख्याङसान जाने चाहिँ। अब हेरौँ, हेर्दै जाने हो, मान्छेहरू पनि पक्कै पनि भेटिन्छ होला ट्रेकिङ गर्ने मान्छेहरू। सो साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ ख्याङसान जाने पहिलो मेन इब्गु भनेको यहाँ हो। छुचाजाङ यहाँ पनि छ, ऊ तल पनि छ होइन। अनि यतातिर चाहिँ टोइलेट चाहिँ यहाँनिर चाहिँ सपोज टोइलेट सोइलेट गर्ने पिसाब सिसाब फेर्ने हेरेर जाने। हामी यहाँबाट स्टार्ट हुन्छ, सिजाप हुन्छ यहाँबाट। मान्छेहरू एकदम धेरै नै हुँदो रहेछ जाने आउने, किनभने यहाँ छेउछाउमा अपार्टहरू पनि छ कि। र अर्को कुरो, मेन कुरो के हो भने यो सान भनेको चाहिँ यो पहाड भनेको चाहिँ यो इन्छन एरिया थिम्पू एरियाको सबैभन्दा अग्लो पहाड भएकोले गर्दा अहिले एकदम उयो छ, शीतल छ, मजा छ होइन। यतिकोमा शीतलमा ड्याङ ड्याङी हिँड्नै ट्रेकिङ हिँड्न राम्रो हुन्छ। त्यही भएर कङ्क्रिट पनि हालिदिएको छ पुरै यहाँनिर झ्याप झ्याप हिँड्नलाई। यहाँ यता दुई दोस्रोतिर पनि छ, चिप्लिन्छ भनेर। सायद पछि यो चाहिँ हिउँ परेको टाइममा होला हौ यहाँ चाहिँ
होइन पानी परेको होला चिसो चिप्लिन्छ भनेर क्या। अब यताबाट जाउँ कि क्या हो, होइन भरे फर्केर आउँछ, आउँदा चाहिँ घुमौँ कि क्या हो, कि हान्दै जाउँ, हानौँ एक राउन्ड के छ र लामा खोङवान भनेको यस्तो पार्क त दामी ल बवाल रहेछ। मुकुङ्गा हुनसक्छ, जाउँ अब यतातिर, यहाँबाट उयो बाटो जोडिँदो रहेछ नि त यताबाट उपरबाट आउने चाहिँ कताबाट जाने हो, कताबाट आउँदो रहेछ मान्छे डोरेको तपाईँ के फोटो खिच्छौ त्यहाँ हालिदिनु पऱ्यो रहेछ नि यहाँ ठाउँको कडाहरू यहाँ सुत्छ अरे यहाँ चाहिँ के ल्याएको छ फुलहरूको बारेमा ल्याएको छ क्या साथीहरू। हामी चाहिँ यो फुल भई फुलै फुल भएको बगैँचालाई चाहिँ हामी एक चरण लाएर तपाईँहरूलाई पनि देखाएर अनि हामी चाहिँ फेरि ठाडो लाग्छौँ जाने मेन डेस्टिनेसन भनेको चाहिँ उयाँ मासतिर हो है, मैले जहाँसम्म लागेको चाहिँ किनभने मैले युट्युब मात्रै हेर्दाखेरि त्यस्तै थियो। सो कताबाट जाउँ, यताबाट जाने र यहाँ फोटो खिच्दैछ डिस्टर्ब नगरौँ, यता माथि जाउँ यहाँ चाहिँ होइन भाइ माथि गएर आएर बस्ने ठाउँ रहेछ क्या कुरो बुद्ध सो गाइजहरू हामी चाहिँ अबको यहाँको गार्डनलाई चाहिँ भ्रमण गरिसकेर भनौँ न एक चरण हे अप्रोल गर्न अब्जर्भेसन गरिसकेर हामी चाहिँ अब लाग्दैछौँ सुपखिरी नावसुमिदा भन्नुपर्छ क्या यसलाई चाहिँ होइन यहाँबाट यता तलबाट अघि आउने रहेछ नि त अब चाहिँ सुपखिल आयो है भनेको जङ्गलको बाटो ढ्याक्कसँगले अब यहाँको बवाल हुन्छ तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ मेरो भिडियो मार्फत। यो चाहिँ भन्नुपर्दा ठ्याक्कै लोकेसन भनेको चाहिँ खेयाङसी ए खेयाङसी होइन इन्चनसीको खेयाङसान हो है, खेयाङसान लगभग 20 मिनट जस्तो लाग्छ भनेको छ तर अब बिस्तारै जाँदाखेरि अलिक टाइमै लाग्छ, आधी घन्टा त कम्ती पनि लागिहाल्छ तर बवाल छ, आउनु होला तपाईँहरू पनि यदि यहाँ नजिकै हुनुहुन्छ भने आउनुहोस् इन्जोय गर्नुहोस्। नामसान यो त अनि इन्जनसीको सबैभन्दा अग्लो हो उयो हो नि त इन्जनको चाहिँ है इन्जन खिम्पोसीको पनि होला सायद नक्सी हान्न गए जस्तो देखिन्छ अरे यो भनेको चाहिँ एकदम हामी जङ्गलको बाटो हिँडिरहेको छौँ टोलीहरू जङ्गलको बाटो ट्रेकिङ गर्ने मान्छेहरू एकदम बहुत देख्न पाइँदो रहेछ यहाँनिर र एक किसिमले अब ट्रेकिङको लागि व्यवस्थित पनि गराएर रहेछ क्या ठाउँ ठाउँमा बस्ने ठाउँहरू हिँड्ने ठाउँहरू हिँड्नको लागि यस्तो दामी मिलाइदिएको छ है अनि फेरि अब अलिकति बस्ती नजिकै भएर पनि होला सायद मान्छेहरू धेरै भएको र जस्तो सुकै घाम लाग्दा पनि उयो नहुने रहेछ तलबाट पनि जाँदो रहेछ त रोडै रोड
Yes, I'm shooting. Hey, what's a video? Is it actually by? Yes, that you're all about on that Nishki show. You was a Nepal who rashed on that. Bro, you don't know, like Amy. माथि जसरी नि पुर्याउने हो साथीहरू. हामी चाहिँ अलिकति बाटोमा कन्फ्युजन भयो किनभने हामी पनि पोलचोटि आएको अनि म्याप नेभिगेसन हेरेर चाहिँ जाँदैछौँ. यहाँ नेभिगेसनले चाहिँ अब राइटै देखाइरहेको छ. हेरौँ छङसानसम्म पुग्न सकिन्छ कि सकिँदैन समिटसम्म. तर जसरी नि पुग्ने हो यहाँदेखि कति पनि रहेन रहेछ. त्यही 700-800 मिटर मात्रै रहेछ. कति पनि रहेन रहेछ नि त भाइ यहाँबाट त 600 मिटर जस्तो मात्रै रहेछ. हिँडेर 15 मिनट लाग्छ बिस्तारै भनिरहेको छ. अनि लामेन खाँदैछ यहाँ मुनि चाहिँ हो लामेन कम्पनी रहेछ यहाँ तल चाहिँ के यता रहेछ नि त सिधै सिधा उता माथि जाने भने त ख्याङसाङ सङ्गबाग मुलगुवान सिधै सिधै रहेछ हौ. अँ उँभो देखाएर हेर्छ नि ख्याङसाङ छङसान. हामी छङसानमा त जाने हो नि त जसको म्यान हो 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 होइन होइन जसको छङसान हजुर. यहाँ म्यापमा त्यही देखाइरहेको छ यार. अनि अप्ठ्यारो बाटो को हिँड्छ हौ? अप्ठ्यारो बाटो भने हामी मात्रै हिँड्ने हो कि? यहाँ हेर त अनि म्यापमा त्यही देखाइरहेको छ त्यही. हामी किन देखाउँदैन देखिरहेछ त देखिरहेछ त भन्दैछु त यार. सो साथीहरू हामी चाहिँ म्याप खोजेर आइपुगिसकेको छौँ. अब यहाँबाट चाहिँ लगभग धेर छैन. यहाँ यसो म्याप हेर्दाखेरि आइपुग्न आँटिसकेको छ छङसानमा होइन समिटमा आइपुग्न आँटेको छ. अनि यहाँबाट चाहिँ अब मान्छेहरू पनि आयो. अब चाहिँ देख्यो नि त मान्छे. सो लेट्स गो यहाँबाट जाने हो. सो साथीहरू यस्तै आराम गर्ने ठाउँहरू चाहिँ धेरै नै छ है. ढ्याक्क अलिकति 5 मिनट हिँड्ने फेरि आराम गर्ने 5 मिनट हिँड्ने फेरि आराम गर्ने एकदम रिल्याक्सको साथ हिँड्ने हो. यहाँ कसैलाई केही यहाँनिर अहिले कहिले यहाँ पुगेर रनिङ गरेर देखाउनु छैन है. सबै रिल्याक्स तरिकाले हिँड्दाखेरि तपाईँहरूलाई पनि मजाले डिटेल्ली एउटा भिडियो बन्छ होइन. डिटेल्ली तपाईँहरूले अब यो ठाउँको सम्बन्धी यो ठाउँ सम्बन्धीको भिडियोहरू देख्न सक्नुहुन्छ. ए यस्तो रहेछ यहाँनिर यस्तो यस्तो रहेछ भन्ने कुरा हुन्छ. तर पनि यदि यही वरिपरि हुनुहुन्छ कोही साथीहरू भने चाहिँ तपाईँ मिस गर्दै हुनुहुन्छ है. अहिले ट्याक्कै यस्तो बसन्त ऋतु दामी हरियाली छाएको छ है. यस्तो बबाल ठाउँ छ है. अनि तल फुलबारी अघि देखिसक्नु भएको छ. यस्तो बबाल बबाल फुलहरू रहेछ. आउनु होला होइन. मनलाई अलिकति हल्का हुन्छ. कति रुममै बस्नुहुन्छ. सो हेर्दै गर्नु होला. अहिले चाहिँ हामी एकदम रेस्ट पोजिसनमा है त. सो साथीहरू अब हामी यहाँबाट एकछिन रेस्ट गरेर हामी उकालो लाग्दैछौँ. जाने बाटो चाहिँ यही हो. र अब एकदम बबाल छ होइन. एकदम ट्रेकिङ गर्नुलाई एकदम बबाल कोर्स जस्तो लाग्यो क्या यो चाहिँ मलाई है. ट्याक्कसँगले यहाँबाट चाहिँ एकदम उकालो सुरु भएको छ. सायद उता अलिकति सजिलो बाटोहरू पनि थियो होला. तर अब सजिलो भन्दा पनि अब हामीलाई यस्तै बाटो चाहिँ मन पऱ्यो क्या. किनभने अलिकति भिडियोमा क्याच गर्नु पनि मजा आउँछ. सो यहाँ खुङ्गु हामी इलिल खुवाउँ. यो विशेष इमर्जेन्सी उयो पनि रहेछ होइन. उभियन खुम्ची भनिरहेको छ यहाँनिर पुरा उयो गर्न के रहेछ यहाँ के होइन.
एक्सर्साइज गर्नेहरूको लागि चाहिँ बबाल बबाल ठाउँहरू पनि रहेछ यहाँनिर। अब हामी पनि दिइहालौँ न त भन्ने कुरो हो। त्यो डम्बल हो हान्ने हो नि त नि हान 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 न ल कतिचोटि हान्दो रहेछ है एक एकमै यो लास्टै दुखिरहेको नि त यार ल यहाँ म खिचो कम्ती अनि 10 त हानिन्छ नि यार वरिपरिबाट खिच है भाइ यस यस या वा हामी चाहिँ हल्का एक्सर्साइज हान्यो एक्सर्साइज हान्नेको ठाउँ चाहिँ त्यो हो र उकालो लाग्दैछौँ यो चाहिँ भनेको एकदम खतरा उकालो छ लाइक एउटा निकै खतरा एडभेन्चर हो कि यो भनेको चाहिँ भन्नुपर्छ है एकदम जङ्गलको बाटो यो यो बाटो खासै हिँड्दैन रहेछ है मान्छेहरू अप्ठ्यारो छ नि त यो ख्याङसान भनेको यही होइन त नि ल भाइ के हो यहाँ त नि गाह्रो छ त यहाँ फेरि साइकल पनि कुदाउँछ नि मान्छेले आइको यस गाइस हामी चाहिँ उकालो चढ्दैछौँ यहाँ तल हेर्नु त पुरै कुलो जस्तो छ यो बाटो यही हो है यो वास्तवमा चढ्ने बाटो चाहिँ तर अब सजिलो बाटोहरू पनि रहेछ उता उतातिरबाट हामीले चाहिँ म्यापहरू हेर्दाखेरि यही यही बाटो देखायो यहाँ हेर्नु होला तल एकदम लगभग ठाडै उकालो छ अनि यता माथि पनि हेर्नुहोस् उकालो एकदम हो आजको चाहिँ ट्रेकिङ बबाल भयो आजको चाहिँ फुल्ली सेटिस्फाइड भाइ के छ पुनः सन्तुष्टि हो आज ल ठिक छ यो यतिको चाहिँ 4-4 घन्टा हिँड्नुपर्ने हो क्या डेली अनि चाहिँ बबाल हुन्छ आइपुग्न आँट्यो होला अब मासी किनभने बाटो बजारहरू देख्न थाल्यो नि त होइन बस्तीहरू अघि तल त झ्याप्पै देखिएकै थिएन सिधै ठाडो रहेछ क्या पुग्ने बेलामा होइन ठ्याक्कै एकैचोटि पुग्ने रहेछ क्या सिधै स्वाट्टै सो साथीहरू हामी चाहिँ लगभग अब आइपुग्न आँटिसक्यौँ एकदम उकालो भएकोले गर्दा पुरै सास पनि बढिरहेको छ कन्टिन्यू हामी हिँडिरहेको छौँ होइन एकदम उकालो रहेछ क्या जसको त अरू ठाउँ भन्दाखेरि अलिकति निकै उकालै रहेछ र बाटो पनि एकदम अफरोड एकदम खतरा भनौँ न सिँढीहरू पनि नबनाएको कुनै ठाउँ त सिँढी बनाएकोहरू हुन्छ नि ओहो यहाँबाट हान्नुपर्छ कि अब भिडियो यहाँ देख्न सक्नुहुन्छ तपाईँले पुरै ढुङ्गै ढुङ्गाहरू होइन धेरै ढुङ्गै ढुङ्गाहरू छ यसो यस साथीहरू आज चाहिँ ख्याङसानमा हाम्रो एकमात्र सान नेपालीको झन्डालाई चाहिँ फरफराउने दिन हो होइन सो जतिसक्दो यो भिडियोलाई सेयर गरिदिनु होला ताकि प्रत्येक भोटेहरूकोमा पुगोस् है प्रत्येक कोरियनहरूले हेरौँ लाइक गरौँ सेयर गरौँ होइन त सो तपाईँहरूले पनि लाइक र सेयर चाहिँ गरिदिनु पऱ्यो ढाकासँगले उनीहरूको पहाडमा चाहिँ आएर चाहिँ एउटा विदेशीले आफ्नो देशको झन्डा फरफराउँछ
भनेर एउटा अलिकति उनीहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ है, र हाम्रो लागि त गौरवको कुरो हो अर्काको ठाउँमा आएर चाहिँ आफ्नो देशलाई चिनाउने एकमात्र देशको प्रतीक झन्डालाई फरफराउनु भनेको चान्चुने कुरो होइन, राम्रै कुरो हो होइन। यस्तो व्यस्तता बिजी व्यस्तताको बावजुद पनि हामी आएका छौँ ख्याङसानमा। ल त हेर्दै गर्नु होला, एकदम बवाल छ, अलिक उमेर ढल्केपछि त यो स्टिक बिना नहुने रहेछ, आउन सकिँदैन रहेछ, एकदम उकालो रहेछ। सो गाइज हामी चाहिँ अब लगभग आइपुगिसक्यौँ, किनभने यो टावर यहाँ जुन यहाँ देखिरहेको छ यो टावर तलबाट देखिन्थ्यो, यो सिँढी स्टार्ट भयो होइन यहाँबाट, यहीँ माथि होला पक्कै पनि, यहाँ छङसान भन्नु न समिट भनेको चाहिँ यहीँ जस्तो लाग्छ, किनभने मान्छेहरूको एकदम आवाज पनि आइरहेछ, बोलेकोहरू मान्छेहरू एकदम भिड छ जस्तो लागिरहेछ, यहीँ जस्तो छ। हेरौँ अब फाइनल्ली पुगेला जस्तो छ, सो हेर्दै गर्नु होला। ल जामा अब यहाँ हेर ल, यस सबजना आयो ल, त्यहाँ अब छोडिदियो उता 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 वा छिन्छ। अनि यताबाट आएको होइन हामी, यता त जस्ट ओपोजिट है, सो गाइजहरू हाम्रो चाहिँ आइसक्यो यही हो ख्याङसान भनेको चाहिँ, वा जतासुकैबाट जुन जो सबै ठाउँहरू देखिँदो रहेछ क्या होइन, यता जाउँ ए, यताबाट अर्कोतिर आउँदो रहेछ यो है, यहाँबाट नजिक रहेछ कि हो दाइ, माथि दिदीहरूको यता हो कि हो, त्यहाँबाट होला आउने दिदीहरूको भाइ यता हो कि, त्यता पनि त्यस्तै फुलहरू छ कि, खेता अब जताबाट जाने त त्यहीबाट छ कि, यतातिर त यता बवाल रहेछ नि त नि, यता रहेछ बवाल, त्यहाँ चाहिँ एयरपोर्ट रहेछ, कुन एयरपोर्ट हो त्यो चाहिँ, थिम्पू एयरपोर्ट त्यही होला खै कहाँ, यो थिम्पू एयरपोर्ट देखिन्छ भन्थ्यो नि त्यही होला, थिम्पू एयरपोर्ट हुँदाखेरि यो प्लेनहरू उडेको देख्दैन, होइन हो यो थिम्पू एयरपोर्ट त त्यो होइन यार, अघि कहाँ यार लोटे टार त्यहाँ भयो अब अघि हेरेको ठाउँ भनेको यही होइन, हामीले ऊ यहाँ फुटबल ग्राउन्ड यहीँ मुनिबाट हेरे नि हामीले, भनेपछि यहाँ कहाँ ख्याङ भनेको त यता चाहिँ यताबाट आएको क्या हामी चाहिँ भाइ, यताबाट यताबाट आएको, यताबाट यहाँ आएर भयो कमदन सागर त यता भयो नि त, यताबाट यहाँ सौल भनेपछि सौल त यही एरियातिर पऱ्यो होइन र, हावामा सौल अरे यो सब इन्सान हौ, सौल कता पर्छ, सौल यता कता पर्छ, यता यता उल्टो नामसङको टावर त्यहाँ माथि छ, लोटे टावर त्यहाँ छ, खोइ कहाँ छ, त्यहाँ छ हेर्नु त्यो पारीको लोटे टावर, खोइ खोइ कहाँ, त्यो माथि हेर्नु न नामसङ त्यो माथि छ, कहाँ देखेको छ यो भाइले, म त देख्दिनँ, लोटे टावर हेर्नु न त्यहाँ यहाँ, सो साथीहरू हामी चाहिँ
ख्याङ सहानको टपमा पनि पुगिसकेर अब झर्दैछौँ। अब चाहिँ हामी सिधै घर फर्किन्छौँ। अब घर फर्किनुको लागि पनि अलिकति चाहिँ टाइम नै लाग्छ, किनभने अब यो नयाँ ठाउँ फर्किन अलिकति अब अहिलेको ठाउँ देखिहाल्नु म कस्तो छ फर्किनुको लागि भन्ने कुरो एकदम टाइम लाग्छ। त्यहाँ जो हेर्दै गर्नु होला। अर्को भिडियोसम्मको लागि म बिदा माग्न चाहन्छु। हस्त, बाय, जय नेपाल। मेरो च्यानललाई माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला है त। ओके, बाय। To my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars. Crashing in my car, wake up in a bar. I'll be a superstar, just on my avatar. This world is so bizarre, empty out the reservoir. Yeah, I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way. So I'm taking 6 shots, till I'm feeling okay. I think I'm going crazy, don't think I'll get on safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way. So I'm taking 6 shots, till I'm feeling okay. I think I'm going crazy, don't think I'll get on safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? Sometimes you need to let loose, grab juice, get goose, tattoos, taboos, get screwed. Loosen up, buttercup, all those hate comments will never make you feel enough. We're all adequate graduates, hearts full of calluses, but we know calculus. Damn, ain't that fabulous? Can't wait to apply all those mathematicus. But we can't get a job that pays us enough. I'm about to pop off. Fuck you, you're lost. We all know that we never really want a boss. So I'ma do what I want to. Something I can't undo. Yeah, I'ma do what I want to. Something I can't undo. I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way. So I'm taking 6 shots, till I'm feeling okay. I think I'm going crazy, don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost.